candidate pony independent? Oh, I also independent. You? Candidate. Yeah. I wish you best success. Thank you. Kaile ma vote dinu sakchu ma tapai lai dinchu. Jidu sabai le manya haus. Hajur. Jidu sabai ko swatantra umedwar. Ah. Umedwar hajur. Hajur ko aashirwad chahiyo la. Lo jidu lo. Jidu sabai ko hai hai haus. Manus sabai le. Dal haru ganaye. त्यो गनाएर बदनाम खेपेका पटक पटक जितेका पछि ऐसी काम गरेका र पटक पटक बदनाम गराएका त्यस्ता व्यक्तिहरूलाई डस्टबिनमा हाल्ने अब नयाँ जोस जाँगर निष्पक्ष निडर निस्वार्थ रूपमा काम गर्ने भाइहरूलाई युवाहरूलाई पार्टीबाट गणतन्त्र लोकतन्त्र बहुदल जे भने पनि अब अहिले चुनाव लड्दा नै सबै पार्टी एकजुट भएर लडेपछि त्यो लोकतन्त्र गणतन्त्र त रहँदै रहेन नि रहेन नि त उनीहरूले आफूले जसरी भनी त्यही नै आऊ सरकारमा जाऊ सरकारमा बसेर खाऊ सरकारमा जाऊ त्यहाँ बसेर खाऊ त्यहाँ बसेर खाऊ कुरो त त्यही त भयो नि 2032 सालदेखि देश लुटिराखेका छन् खाइराखेका छन् अब उनीकै अब उयो पहिलाकाले गौचरण भनेर एउटा चौर राख्थे नि अब उयो चौरमा देश त चौरै त बनाएको नि हामी होइन र उयो खाने कामै भयो अरू त केही पनि भएको छैन मतदाताहरूलाई आँखा सिम्मो गरेर यसपालि तपाईँहरू मत नदिनु होला जस्तो म पनि आएको छु होइन अरू पनि आउनुहुन्छ कसका एजेन्डाहरू बेटर छन् एउटा अर्को चाहिँ भोलि गर्नेछु फेरि सबैले भन्छन् तर हिजोदेखि गरेर आएको को हो त हिजोदेखि गरेर आएका के हुन् उसले गर्छु भन्दैमा उसले गर्छ कि गर्दैन हेर्नु पऱ्यो नि पहिला कमसेकम त्यो गर्छु उहाँले मैले यो गर्छु भन्नु होला होइन भरिलाग्यो नि त्यसपछि गएपछि ताला लगाएर बस्यो होइन त्यो गर्नु त भएन जसरी काम गर्नु पर्यो जसरी नि आउनु पर्यो जे बाचाहरू छ होइन त्यो गर्न पर्यो मलाई छलकपट त गर्नु भएन नि एउटा गर्छु भने फेरि भोलि नगर्ने भनेर हुन्छ त हुँदैन होइन हरेक किसिम गरेर खानेलाई त पार्टी नै मन परि पनि रहेको होला होइन किनभने उनीहरूको त बानी परिरहेछ नि त हरेक गरेर फोनमा उ गरेर खाने बानी परिरहेछ नि त उहाँलाई त पार्टी पनि चाहिएको होला तर यहाँ काम गर्नुको लागि चाहिँ स्वतन्त्र रूपमा आएर काम गर्ने हुनुपर्छ अब हजुरहरूले आन्टी हुनुहुन्छ भोट हाल्ने कहाँ यहाँ म चाहिँ गाउँमै छ होइन सिधै कुरा उसले भोट हालिदिन्छ आन्टी है नेताहरूले गरेन म त सब खत्तम राम्रो छैन म पनि फुल्ली सपोर्ट नेपालीको चाहिँ स्वतन्त्रको त्यो हाम्रो भन्नाले धेरै जनताको सोच छ स्वतन्त्रको स्वतन्त्र नो पार्टी फ्री म त चुनावको भोट दिन सक्छ होइन म विदेशी हो You can give your portion. You are very now, convincing in your Nepal, argumentation. Independent candidates are very good. Yeah, like here, no? We know him, but he does in Kathmandu. Yeah, Balin. Balin, yeah? Your candidate pony independent? Oh, I also independent candidates, yeah. I wish you best success. Thank you. Kaile ma vote dinu sakchu ma tapai lai dinchu. Okay. Basta. Namaste. Thank you. मोहन बा भाइ फोन भोट माग्न आएको थियो हेमराज र मोहनको लागि भनेर भनिदिनु होला त्यो पर्चा पनि देखाइदिनु होला दिनु होला त्यो हाम्रो अपिल हो हामीले स्वतन्त्र उम्मेदवार दिएका छौँ सङ्घमा हेमराज थापा प्रदेशमा मोहन विष्ट अनि उहाँको चुनाव चिन्ह सिरिन्ज मेरो चुनाव चिन्ह कर्क अब अम्बिका दिदीलाई मोहन विष्ट भनेर चिन्नुहुन्छ पूर्व वडा अध्यक्ष मोहन विष्ट आशीर्वाद चाहियो है त हजुरको जिदो सबैले मान्य होस् हजुर जिदो सबैको स्वतन्त्र उम्मेदवार हजुरको आशीर्वाद चाहियो जिदो सबैको हाई हाई होस् मानुस सबैले राम्रो होस् उम्मेदवार भनेपछि अहिले कस्तो छ अनि आमा हेमराजी आउनुभयो कस्तो लाग्यो तपाईँलाई जस्तै हेमराजी युवा नेता आउनुभएको छ स्वतन्त्र नेता आउनुभएको छ यहाँ पार्टीका नेताहरूले चाहिँ धेरै लुटे भन्छन् होइन स्वतन्त्र उम्मेदवारलाई जिताउनु पर्छ कि पर्दैन तपाईँको विचारमा हाम्रा जस्ता युवाहरूलाई स्वतन्त्रलाई युवाहरूलाई जिताउनु पर्छ त्यो बुढाखारालाई गयो उनीहरू पाँच नम्बर क्षेत्रका सबै व्यक्तिलाई एकचोटि भनिदिनुहोस् त कसलाई भोट दिनु हजुर अब होइन होइन तपाईँको तर्फबाट चाहिँ हेमरा जस्ता युवालाई चाहिँ सबै हामी पाँच नम्बर क्षेत्रकोले भोट दिँदाखेरि कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई मलाई एकदम राम्रो हुन्छ जस्तो लाग्छ नि सबैले दिँदाखेरि ऊ
जिदोस् माथलो तहमा जाओस् र यो ठाउँको विकास गरिदियोस् अँ राम्रो के यो ठाउँ ना सबै राम्रो विकास होस् त्यही नै अरु थोक भन्दा पनि तपाईको आशीर्वाद यही छ हजुर मेरो हेमराज थापा लगायत उहाँहरुको टिमलाई हजुर हस् हस् हो हजुर अब यसपाली हजुरहरुले युट्युबहरुमा बोलेको देखि राख्नु भयो अनि नेताहरुलाई हामीले बारम्बार रिक्वेस्ट गर्यौं तपाईले देशको जनताको पक्षमा काम गर्दिनु पर्यो भनेर नमस्ते नमस्ते उहाँहरुले मान्नु भएन अब हामी आफै सांसद हुन आएको स्वतन्त्र उम्मेदवार भनेर राम्रो कुरा जनताका कुरा सुनाउनका लागि हामी आफै आएको दाइ चाहिँ प्रदेश सभामा उहाँले त म पहिल्यै देखि झन् जमाना देखि चुनाव चिन्ह पनि यसो भन्दिनु होला दाजुको चाहिँ कर्क छ मेरो चाहिँ सिरिन छ आफूले पनि गरेर वरिपरिका जो जो चिन्जानका छन् स्वतन्त्रहरू छन् उहाँहरू हजुरले देख्नै भएको छ हाम्रो काम अब दलहरू गणाए त्यो गणाएर बदनाम खेपेका पटक पटक जितेका पदवी हैसियत काम गरेका र पटक पटक बदनाम गराएका त्यस्ता व्यक्तिहरूलाई डस्टबिनमा हाल्ने अब नयाँ जोस जाँगर निष्पक्ष निडर निस्वार्थ रूपमा काम गर्ने भाइहरूलाई अब उहाँहरूलाई युवाहरूलाई त्यो त एकदम सही कुरा भन्नुभयो तपाईँले किन भन्दाखेरि अब उही हामी उही स्कुल पढ्दाखेरिबाट अहिलेसम्मका उनी नेता छन् उनी नै उठ्ने हुन् त्यो भन्दा त म त भोट नदिने नै हो काङ्ग्रेस एमाललाई त गठबन्धनलाई पनि नदिने नै हो 100% स्वतन्त्र नागरिक हो देशभरिका यङ स्टारहरूले फेरि सिरिन्ज लिएको छ अहिले भ्रष्टाचार विरुद्धको एकचोटि लगायो भने 5 वर्षसम्मका लागि ढुक्क 5 वर्ष नै आजीवनलाई ढुक्क गराइनु पर्ने थिएन भ्रष्टाचार सल्लाह र सुझाव पनि यो साले हामीले चाहिँ स्वतन्त्रलाई नै ल्याउनु पर्ने हो तर चाहिँ अलिकति युवा पारेलाले नै ल्याउनु पर्छ कि हामीले यो पुरानो पुर्खेली जलिसकै होइ तपाईँहरूको सुझाव सल्लाह पनि जाओस् कि हाम्रो आम जनतालाई मतदातालाई हेर्नेलाई पनि होइन तपाईँको के भन्दाखेरि अपिल गरिदिनु पर्यो तपाईँहरूले पार्टीबाट गणतन्त्र लोकतन्त्र बहुदल जे भने पनि अब अहिले चुनाव लड्दा नै सबै पार्टी एकजुट भएर लडेपछि त्यो लोकतन्त्र गणतन्त्र त रहँदै रहेन नि रहेन नि त उनीहरूले आफूले जसरी पनि यही आऊ सरकारमा जाऊ सरकारमा बसेर खाऊ सरकारमा जाऊ त्यहाँ बसेर खाऊ त्यहाँ बसेर खाऊ कुरो त त्यही त भयो नि अखेरि होइन ठाउँमा चाहिँ जस्तै क्षेत्र नम्बर 5 काठमाडौँ क्षेत्र नम्बर 5 जसरी चाहिँ स्वतन्त्र उम्मेदवार हेमराज थापा जस्ता व्यक्तिहरू उठ्नुभएको छ उहाँहरूको भनाइ के छ भने 32 सालदेखि हाम्रो देश लुटियो हामी युवाले अब देश बनाउनुपर्छ भन्ने एउटा जुन नाराका साथ तपाईँहरूको घर दैलोमा आउनुभएको छ हजुर हजुर यो घर दैलोमा आउँदै गर्दाखेरि हेमराज जस्ता व्यक्तिहरू आउँदै गर्दा तपाईँ के सल्लाह सुझाव र आम मतदातालाई के भन्न चाहनुहुन्छ अब यस्तो हुन्छ तपाईँको के भन्दाखेरि अब 2032 सालदेखि देश लुटिराखे हेर्न खाइराखे हेर्न अब उनीकै अब उही पहिलाकाले गौचरण भनेर एउटा चौर राख्थे नि अब उही चौरमा रा देश त चौरै त बनाएको नि अहिले होइन र उही खाने कामै भयो अरू त केही पनि भएको होइन 2046 सालबाटै तपाईँले अहिलेसम्म हेर्नुभयो भने नेपाली जनताले के पाए त अहिलेसम्म केही पाएको छ त पाएका 1 लाख रुपियाँ विदेशी ऋण पाएका छन् नभए त यिनीहरूले गरिखाने भाँडै बनाएकै चाहिँ छन् नि त्यसो भएर स्वतन्त्र उम्मेदवारलाई चान्स दिनैपर्छ होइन उम्मेदवार चाहिँ अब कस्तो छ त्यसमा चाहिँ भर पर्छ तपाईँलाई के लाग्छ स्वतन्त्र उम्मेदवारले देश परिवर्तन गर्न सक्छन् या गठबन्धनको होइन यस्तो हो स्वतन्त्र उम्मेदवारले मात्र देश परिवर्तन गर्न पनि सक्दैन जनताको पनि हात हुन्छ त्यसमा जनताको पनि पुरा हात हुन्छ होइन जनताले पनि हेर्नै पर्छ जनताले पनि आफ्नो अमूल्य मतलाई चाहिँ मूल्यमा चाहिँ बेच्नु हुँदैन अमूल्य मतलाई मूल्यमा चाहिँ बेच्नु हुँदैन जनताले पनि साथ दिनैपर्छ युवाले नै हो अब देशलाई चाहिँ हल्का जस्तै अहिले हेमराजीहरू जसरी घर दैलो कार्यक्रममा आउँदै गर्दा हजुर तपाईँलाई कस्तो खालको एउटा भोलिको दिन अर्को पनि व्यक्ति तपाईँसँग भोट माग्न आउने नै छन् आउँछन् किन होइन पक्कै पनि आउँछन् आज देशले गठबन्धन पाएको छ विभिन्न दलहरू गठबन्धनमा गएको छ के साँच्चै यो लोकतन्त्र गणतन्त्र आइसके पछाडि यी पार्टीहरू गठबन्धनमा जानै पर्ने हो या बालेन जस्ता व्यक्तिहरू हर्क साम्पाङ जस्ता व्यक्ति गोपी हमाल जस्ता व्यक्तिले जितेकोले गर्दाखेरि स्वतन्त्र व्यक्तिहरू डराएर के भन्दा यो गठबन्धन अलि जो छ चुनावको बेलामा सरकार बनाउँदाखेरि सरकारमा मेजोरिटी नपुगेर सरकारमा सिटहरू नपुगेर एउटा चाहिँ गठबन्धन गर्ने कुरा छुट्टै हो अब यो चुनावै लड्दाखेरि नै गठबन्धन गर्ने हो भने त हाम्रो गणतन्त्र बहुदल भन्नुपर्ने आवश्यकै भएन नि कसरी भन्नुहुन्छ तपाईँले भन्नु न त कसरी भन्नुहुन्छ त्यसलाई बहुदल र गणतन्त्र मिल्छ मिल्दैन नि हो कि त्यसलाई भन्नु त मिल्दै मिल्दैन त भन्दा स्वतन्त्रलाई राम्रो व्यक्ति छ नि स्वतन्त्रलाई भोट हाल्ने हो मैले त के भन्छु भन्दा मेरो आफ्नो व्यक्तिगत इच्छा गठबन्धनलाई चाहिँ भोट नदेऊ गठबन्धनलाई भोटै नदेऊ किन के आधारमा दिनुहुन्छ तपाईँले कसलाई दिनुभयो गठबन्धनलाई भोट दिनुभयो भने त कसलाई दिएँ भन्नुहुन्छ ल भन्नु त ल पार्टीको त अर्थै रहेन नि रहेन नि त्यही कारणले गर्दा अब यो गठबन्धन र एमाले यो पार्टी भन्नै पर्दैन कि
गर्ने मान्छेलाई आजीवन राजनीति गरे मान्छे भने चाहिएन. 900 वर्ष एकजना व्यक्ति उठेन कि त्यहाँ मैले आज हेरेको थिएँ पत्रिकामा 900 वर्षका. अब तिमीले के गर्ने पिण्ड चढाउने बेला? अब तिमीले देश बनाउने हिँड्ने हो र होइन नि. छोड्नु पऱ्यो, नेतृत्व दिनु पऱ्यो, युवालाई दिनु पऱ्यो. अब आखिरी उनै नै जहिले सुकै उनै नै हुन् भने किन चाहिँ अरू चाहियो त फेरि? तँभन्दा त पहिला राजा महाराजाले ठिक दिएको थिएन नि र, कमसेकम देश बेसी बेचिया थिएनन्, देशमा ऋण लगाइदिया थिएनन्, हो कि? ल भन्नु त ल. अहिले नेपालको सार्वजनिक बजेटभन्दा बढी सार्वजनिक ऋण छ. उहाँले जुन यति मिठो शब्दहरू भन्नुभयो त्यो शब्दलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ एउटा स्वतन्त्र उम्मेदवार पनि हामीले अहिले के भन्दै आएका छौँ भने मतदाताहरूलाई आँखा सिम्मो गरेर यसपालि तपाईँहरू मत नदिनुहोला. जस्तो म पनि आएको छु होइन, अरू पनि आउनुहुन्छ. कसका एजेन्डाहरू बेटर छन् एउटा, अर्को चाहिँ भोलि गर्नेछु फेरि सबैले भन्छन्, तर हिजोदेखि गरेर आएको को हो त? हिजोदेखि गरेर आएका के हुन्? उसले गर्छु भन्दैमा उसले गर्छ कि गर्दैन पनि त हेर्नु पऱ्यो नि पहिला. कमसेकम गर्छु उहाँले मैले यो गर्छु भन्नु होला होइन, भरिलाई नि त्यसपछि गएपछि ताला लगाएर बस्यो होइन. त्यो गर्नु त भएन, गर्छु भन्ने सुन्न सक्नु पऱ्यो भन्नु. एउटा के भन्दा सोसियल गर्ने मान्छेले चाहिँ यथार्थ छुट्याउनु सक्नु पऱ्यो. यस र नो चाहिँ सही भन्नु छुट्याउनु भयो त्यति त गर्ने. अलिकति बालनले चाहिँ काम आफूले गर्ने त होइन नि त. अहिले पार्टीबाट त काम गर्न सक्दैन थिए, किन सक्दैन थिए भन्दाखेरि तपाईँको सर्वोच्चदेखि लिएर पसल गर्नेसम्म पनि हुने कहाँ मान्छे छन्? अब उसले त गर्नै सक्दैन अनि त्यो कारणले स्वतन्त्र व्यक्तिको लागि चाहिँ चान्स हो है. लकडाउनको त्यो चामलकोदेखि हेरेको चुनावले गर्दा होइन, नत्र फेरि त टाइम लिएर कता कता खोज्नै पर्थ्यो. अहिले चाहिँ अब जितेपछि पनि आउँछौँ यहाँको सांसद भइसकेपछि नि. अब किनभने जितेर केही गर्छु भनेर एउटा सोच बनाएर उ गरिसके त फेरि फेरि पनि जनताको घर दैलोमा त आउनै पर्यो नि त. जसरी नै होइन, जसरी नै आउनु पर्यो, जसरी काम गर्नु पर्यो, जसरी नै आउनु पर्यो. जे बाचाहरू छ होइन त्यो गर्न पर्यो. मलाई छलकपट त गर्नु भएन नि, एउटा गर्छु भने फेरि भोलि नगर्ने भन्छ हुन्छ त हुँदैन होइन. एकदम राम्रो, एकदम शुभकामना चाहिएछ हजुरलाई, तिहारको शुभकामना चाहिएछ हजुरलाई नि. एकदम चुनाव चिन्ह पनि त्यहाँ अब हजुरले याद गर्नु पर्यो. यो चाहिँ कर्क राजुको परदेशको मेरो श्री सुई लाउने भ्रष्ट नेताहरू आशीर्वाद चाहिन्छ हजुरहरू. मान्छेको लागि तपाईँ गरिरहनु भएको छ सधैँ, एकदम तपाईँलाई सधैँ सबैलाई शुभकामना हो. खोजिरहन्छ, सोधिरहन्छ, हेमराज थापा भनेर त खोजिरहन्छ नि हजुरलाई होइन. हजुर मलाई चाहिँ अब अरूलाई जे लागे पनि हजुर अरूको नजरमा जे लाग्यो नि मैले चाहिँ काम गरेको हेरेर राम्रो लाग्छ. काम हो नि मान्छेलाई चाहिने त होइन र, बोलेर मात्रै हुन्न, काम चाहियो. काम एकदम राम्रो लाग्छ मलाई चाहिँ. मैले आत्मादेखि भनेको फेरि मुखले मात्रै भन्यो दिदीले भन्नु होला मान्छे. म पहिला उसको एमालेकै हो होइन थाहा छ, तर कामप्रति चाहिँ वफादार उहाँको सम्मान. भनेपछि भोट बदलिन्छ यो पालि? अब दिन पऱ्यो, केही गर्छु भने कहिले त नौलोलाई त दिने हो त नि. भोट त सबै नौलोलाई होइन, अहिले नौलोलाई हो नि. नौलो जुन अहिले त्यो पार्टी गतभरि जाँदैन जस्तो लाग्छ मलाई. अहिले त स्वतन्त्रको हजुर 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 हो, अहिले त्यही चलिरहेको छ. अहिले पार्टी गत जाँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन. अहिलेको जुन भर्खर स्वतन्त्रबाट पनि उठ्यो नि त, काम गरिरहेछ बालेन्सा उहाँ हर्क साम्पाङ होइन. अहिले अब पुरानोदेखि ताजितै भइसकेको होला नि त मान्छेहरू जस्तै लाग्छ मलाई. अब सबैलाई त्यही होला, गरी खानेलाई त त्यो पनि होला. फेरि त्यो हरेक किसिम गरेर खानेलाई त पार्टी नै मन परि पनि रहेको होला होइन, किनभने उनीहरू त बानी परिरहेछ नि त. हरेक गरेर फोनमा उ गरेर खाने बानी परिरहेछ नि त, उहाँलाई त पार्टी पनि चाहिएको होला. तर यहाँ काम गर्नुको लागि चाहिँ स्वतन्त्र रूपमा आएर काम गर्ने हुनुपर्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ है त. हजुर हजुर चाहिन्छ, चाहिन्छ, चाहिरहेछ, गर्नुहुन्छ भन्ने विश्वास छ. जस्तै तपाईँले यो कुरो भन्दै गर्दाखेरि हेमराज थापाज्यूले अहिले सिरिन्स जुन उनको चुनाव चिन्ह छ, मतदाताहरूले चिन्हमा चाहिँ मतदान गर्नको लागि तपाईँले 5 नम्बर क्षेत्रका मतदाताहरू तपाईँ जस्ता आमा बुवा दाजुभाइहरूलाई
के आह्वान गर्न चाहनुहुन्छ के भन्न चाहनुहुन्छ म चाहिँ अब सबै एकचोटी चाहिँ हामी नयाँलाई नै गरिराको मान्छेलाई जुन एउटा चाहिँ उहाँले त एउटा चाहिँ अघिदेखि नै एउटा उसको रूपमा काम गरिरहनु भएको छ होइन अब आफूले आफ्नो खुट्टामा जुन उभिसकेको त झनै काम गर्नुपर्ने हुन्छ नि त अहिले त एउटा समाजसेवीको रूपमा मात्रै काम गरिरहनु भएको छ होइन तर आफू जिम्मेवारी भएपछि त झन् जिम्मेवारी दायित्व पुरा गर्छ भन्ने लाग्छ के त्यो जिम्मेवारी पुरा गर्नुहुन्छ उहाँको हिजोको जुन अभियान लिएर आउनुभएको थियो देश र जनताको पक्षमा बुलन्द आवाज गर्नुभएको थियो पटक पटक उहाँ चाहिँ प्रहरी प्रशासनमा जानुभयो तपाईँलाई लाग्छ उहाँ अब संसद भवनभित्र प्रवेश गर्नुभयो भने परिवर्तन हुन्छ जस्तो लाग्छ परिवर्तन हुन्छ अब जस्तै स्वतन्त्रहरू नै आयो भने परिवर्तन निश्चय नै हुन्छ अब किनभने सबै आउनै पर्छ एकचोटि तपाईँहरूलाई विश्वास एकचोटि आउनै पर्छ कसरी दल अथवा गठबन्धनमा गएका जुन विभिन्न पार्टीहरू छन् यिनीहरूले देश परिवर्तन गर्न सक्दैन अबको परिवर्तन गर्ने स्वतन्त्र युवाहरूले काले कामी भने नि त्यही हो कामी काले भने नि त्यही होइन गठबन्धन भनेको त्यही होइन मान्छेलाई चाहे त कोसिस चाहिरहेछ नि त्यो मान्छे त त्यही हो नि गठबन्धन गरेर आए पनि मान्छे त्यही हो त आखेरि तर परिवर्तन हुन सक्दैन अब नयाँ युग नै आउनुपर्छ नेताहरूलाई के भन्न चाहनुहुन्छ नेताहरूलाई केही भन्न चाहदिनँ म अहिले चाहिँ होइन म केही पनि भन्दिनँ अब यही चुनावले देखाउँछ मङ्सिर चार गतेले नै डिसिजन गर्छ यसको विषयमा त अरू केही होइन होइन के भन्ने हामीले त्यो चार गते नै चार गतेकै त्यो छापले चाहिँ निर्णय हुँदै आउँछ किनभने अहिले रवि लम्जानेहरू आउनु भएको छ होइन त्यसमा केही हुन्छ नि त हामीले जानेको चाहिँ है त हस् त नमस्कार जग्गा प्राप्त गर्नु त्यो अपमान थियो पन्ध्रवटा पार गर्नु त्यो अपमान चाहिँ गलत थियो यही उहाँहरूको लागि गलत साबित हो राम्रो होइन हाम्रो मान्छे चाहिँ चोइस गर्ने परिपाटी भयो त्यस कारणले मैले चाहिँ अब चापेसी चाकडी गर्न सकिनँ म टर्रो र ठर्रो मान्छे त्यस कारणले मलाई चाहिँ गर्ने काम भयो अपमान भएको छ मलाई अन्याय भएको छ तपाईँहरूसँग चाहिँ न्यायको भिख माग्न आएको झोली बोकेर आएको छु कोर्टको खल्तीमा भरिदिनु पर्ने त्यो त भरिहाल्छ नि कति बुझ्नुभयो नि त अब यहाँ के छ भने अब राजनीतिक हिसाब छ दलीय हिसाब छ के हो तपाईँहरूलाई पर्ला र तिमीहरू के भन्ला अब हाम्रो नबिने आउला होइन अब कन्डिसन यो हो त्यो त अन्याय परेपछि न्यायको भित्रमा कहाँ जान्छ न्यायाधीश तपाईँहरू हो एक दिनको लागि भोलि पर्सि फेरि होइन पाइँदैन मङ्सिर चार गते जुन दिन हो त्यो दिन तपाईँहरू न्यायाधीश हो त्योदेखि पाइनुहुन्न हो कि होइन अनि जति दललाई गाली गरे पनि खत्तम छन् बिगारे भनेर पनि के गर्नु समयमा चाहिँ पुर्याइएन भने त्यो अप्ठ्यारो हुनसक्छ सुन्ने काम भएन अब त्यसपछि होइन जनताको सेवाको लागि जनताको आवाज बुलन्द गर्न जनताको समस्यालाई चाहिँ त्यहाँ राख्नको लागि सदन चाहिने भयो त्यही सदनमा जान्छु भनेर उहाँले इच्छा जाहेर गर्नुभएको छ युवा हुनुहुन्छ जोस छ जाँगर छ हिम्मत छ त्यही गरौँ भन्ने भावना छ त्यही भावनाको साथ उहाँहरू अगाडि बढ्नुभएको छ मैले पनि साथ दिएको छु म पनि अब उहाँहरूको सहयात्री भएको छु मेरो चुनाव चिन्ह कर्क उहाँको सिरिन्ज यो चाहिँ भएन उहाँ चाहिँ प्रदेश दिनमा पर्नु हुन्छ है त्यही होइन यो चाहिँ यो सिरिन्ज भयो यो चाहिँ भएन यो अर्को हाम्रो उताको प्रदेशको साथीको चारको अब होइन यो टोटल निर्वाचन क्षेत्र नम्बर पाँच भयो अब पाँचमा दुईवटा प्रदेश हुन्छ नि त एउटा प्रदेश यो भयो अर्को प्रदेश त्यो भयो माथि बुढानी गण्डकीको यो यताको भयो यता हजुर कर्क र सिरिन्ज चार गते है हजुर तपाईँलाई मैले फेरि त्यो बधाई दिइसकेँ बधाई दिनु भयो फेरि उहाँ मेरो लिडर अब हेमराज थापा उहाँ अनि लेखेको छु मैले सहयात्रा गरेको छु मान्छे त आज भेटेँ तर फेसमा चाहिँ ल्याएँ चिनाउनु ल्याएँ नि त आज बिहान त्यहाँ गएर भने होइन तपाईँले फेसबुक अब राजनीतिमा बसेर दलहरूले गरेका कामबाट ती तिस्ना पैगा भइसक्यो अनि उहाँले विकृतिर विसङ्गति विजय देश र जनताको खातिर जनताको चाहिँ वकालत मात्रै तपाईँलाई मैले पहिल्यै भनिसकेँ हामी यो कुरा त योभन्दा अगाडि चुनाव हुन्छ दाजु नरेन्द्र आचार्यले मैले भनिसकेको छु काङ्ग्रेसलाई होइन अब त्यही भन्दा ढुङ्गा सभामुख भएको हो कि होइन फर्स्टमा त्यो बेलामा जितेर गयो यही ठाउँमा यही क्षेत्रबाट एकचोटि टेक्न आएन यो ठाउँमा त्यही कुरा मैले विषयमा नरेन्द्र आचार्य नरेन्द्र आचार्य अहिले छ कि छैन बिरामी त विद्या त छुने अनि उहाँलाई पनि मैले भने है तपाईँले यो कुरा मैले भनेको छु नि है यो कुरा
म त आइरहेछ नि त फेरि तपाई त आउनु भएको छ जस तपाई चाहिँ अब यहाँ हामी त जिते पनि आइरहन्छ हैन आउनु भएको छ जिते पनि यता मतलब तपाईले चार्ज भए त हो नि हामी त अब वारी पानीको मान्छे हैन ल मैले अनुरोध गरे ल सब थापै गरे अब तपाईले हामी त दिदिन अब यही हो के बिक्रीतिर अब हामी त अब किन भन्छ अब धेरै समाचार सुनिरहेका छौं भनिरहेका छन् दिदिन अब स्वतन्त्र दिदिन विसंगति विरुद्ध अब फेरि यो एउटा कुरा म के भन्छु नि जस्तो पहिला मान्छे अब पहिला पनि उनीहरूले त्यसै भने अरे एमाले भने काङ्ग्रेसले भने हामी यसो गर्छ उसो गर्छ ठाउँमा पुगेपछि सबै उस्तै हुन्छ नि कि अनि यो मोहन तपाईँ पनि त्यस्तै हुनु यो मोहन विश्वल गरेर छैन छ तपाईँ त अब सदस्य भएदेखि सबै थाहा छ नि त अब यहाँ मलाई हेर्नु पऱ्यो यो वडामा पहिल्यै पुरानो भनेर मैले चिनेको छु नि त होइन बरु अहिलेको चाहिँ नि अब हाम्रो के अरे अध्यक्ष दिनेश भाइ मैले अरू चिनेको छैन होइन उहाँ मात्रै चिने अरू चिनेको छैन होइन हामी के कमिटमेन्ट गर्छौँ जब पहिला जस्तो उनीहरूले बाजा गरे त अहिले पनि त्यस्तै बाजा पछि धोका नहोस् होइन जनताले धोका नहोस् मेन हजुरलाई हामी के भन्छौँ भने उनीहरूले गलत गर्यो भनेर हामी आयौँ अब हामीले पनि गलत गर्यो भने त फेरि त्यो त अर्को किनभने अब जनताले अब के सँगै खाना ल्याउँ त भन्दैन कसैले भने त छैन नि अब खाना पाउँछ उनीहरूले दिनु त पऱ्यो हेर्नु पऱ्यो होइन अवस्था के त्यही हेर्नु पऱ्यो सबै गर्नु पऱ्यो शान्ति गर्यो सुशासन दिनु पऱ्यो दिनु पऱ्यो मेन कुरा त्यो सुशासन हुनु पऱ्यो जहाँ काम गर्यो त्यो जनताको काम स्वरूप त हुनु पऱ्यो जनताले जाने बित्तिकै काम काम हुनु सार्वजनिक संस्थानले सेवा सुविधा जुन जुन काम हुनु पऱ्यो त्यही हो अरू कुरा अब दिदी हेर्नुहोस् है देखिसकेका छौँ होइन सिरिज कक नबिर्सेर स्वतन्त्र उम्मेदवारीलाई पर्छ भनेर लागेका छौँ हामीले स्वतन्त्र उम्मेदवार दिएका छौँ उहाँको चुनाव चिन्ह सिरिन्ज मेरो चुनाव चिन्ह कक दिने नै स्वतन्त्रलाई हो यसपालि मैले अब हजुरलाई अनुरोध गरेँ निर्णय तपाईँहरूको यसपालि दिने नै स्वतन्त्रलाई हो सबलाई दिएर हेरिन्छ के यसपालिको चाहिँ हाम्रो सोचै स्वतन्त्रको हो हाम्रो भन्नाले धेरै जनताको सोच छ स्वतन्त्रको दलहरूले अलिकति बिक्रीतिर विसङ्गति गरे अहिले कहाँ जान्छौँ र जनता कि एमआरएम हो कि काङ्ग्रेस हो अब अरू चाहिँ छैन भन्ने मलाई स्वतन्त्रले पनि एक दुईवटा सिट मात्रै ल्याएर चाहिँ सिट अलिक बढी आयो भने नत्र भने आइपुगेको छुइनँ त है काङ्ग्रेस र एमाले भनेको पार्टी हाम्रो चाहिँ यो उम्मेदवार गर्नुभएको छ मैले उहाँलाई साथ दिएको छु अब दलहरूले गरेका बिक्रीतिर विसङ्गतिका विरुद्ध अब हामीले स्वतन्त्र उम्मेदवारलाई विजय गराउनुपर्छ उद्देश्यका साथ अनुरोधका साथ यहाँहरूको घर उठेको चाहिँ हजुर मेरो चाहिँ पर चिन्ह उहाँको मेरो सिरिन्ज हो यो चाहिँ परेन यो चाहिँ प्रदेश दुईमा पर्ने हो यो क प्रदेश पऱ्यो होइन एउटा आसाम निर्वाचन क्षेत्रको हामी त ऊ होइन र पाँच हो पाँचकै अब यो क भयो दुईवटा करख हुन्छ कि करख हुन्छ नि त हुन्छ हुन्छ हामी अनुरोध गर्छौँ स्वतन्त्र स्वतन्त्र स्वतन्त्रबाट अब हजुरहरूको सेवा गर्नु मैले त्यति राम्रो गरेँ यो समाजमा के सतीले देश रहेछ क्या राम्रो काम गर्ने मान्छेको आने खुट्टा अब हामीले पछाडि जाने होला नि हजुर मैले अब न्यायको आएको हजुर ठिक छ अब तपाईँलाई थाहा छ हामी बस्यौँ हुर्क्यौँ बढ्यौँ भइसक्यौँ अब काम गर्ने सन्दर्भमा धेरै भोटो फटायौँ त्यही भोटो फटाउँदा पनि सत्यले सरापेको देशमा राम्रो गरेको कोही रहेछ तपाईँले मूल्याङ्कन गर्नुभएको छ त्यही भएको हुनाले हामीले सबैजना अब उहाँ अब तपाईँले मिडियामा देखादेखि हुनुहुन्छ टिभीमा देखाए कलाकार अब देखिरहेको अब म चाहिँ अब तपाईँहरूकै भाइ भतिजो तपाईँहरूकै सेवा इन्जेक्सन लाउने क्रिम दाईको चाहिँ कर्क अब हजुरहरूले यहाँ आन्टी हुनुहुन्छ भोटालले कहाँ हो यहाँ म चाहिँ गाउँमै छ होइन सिधै कुरा उसले भोट हालिदिन्छ ल आन्टी है यसपालि हजुरहरूले अब के अरे सुई भनेर चाहिँ सम्झाइदिनु न हुन्छ हजुर तपाईँलाई है हस् थ्याङ्क यू धन्यवाद मलाई धेरै धन्यवाद एकदम अभियान त हो अब हामी आफै अब नेताहरूले गरेन सब खत्तम राम्रो छैन म पनि फुल्ली सपोर्ट तपाईँ अनि हाम्रो ज्ञानेन्द्र सही अनि हाम्रो को छ रविजी सबै बालेन त भइहाल्छ ऊ त जित्नु अब हामी जित्न बाँकी हामी जित्नुपर्छ अब स्वतन्त्र